नमस्कार सबैजनालाई शिक्षक आयोगको माध्यमिक तह निम्न माध्यमिक तह र प्राथमिक तहको परीक्षाको तयारी गरेर बस्नु भएका सम्पूर्ण प्रशिक्षार्थी विद्यार्थी शिक्षक महानुभावहरूलाई म कुबेर अधिकारी पुनः एकचोटि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। हामीले विभिन्न चरणमा विभिन्न माध्यमबाट तपाईँहरूले कक्षाहरू लिनुभयो। आइक्यूको मैले मेरो रेकर्डिङ भिडियोहरू पनि पढ्नुभयो, जुममा लाइभ क्लासहरू पनि पढ्नुभयो, कतिपय सम्भव भएको साथीहरूले हामी फिजिकल क्लासमा फेस टु फेस क्लासहरू पनि लग्यौँ। अब हामी इक्जामको एकदमै नजिक छौँ, भनेको प्रथम पत्रको इक्जाममा चाहिँ अब हामी प्रथम पत्रको इक्जाम त 15 गते 17 गते र 19 गते छ, तर इक्जामको प्याटर्न चाहिँ नयाँ छ। इक्जाममा एन्सर सिट कसरी दिने, इक्जामभित्र गएपछि हामीले कसरी चाहिँ केही कुराहरू सानोतिनो त्रुटिको कारणले पनि हामीले आफूले अध्ययन गरेको विषयवस्तुबाट हामीले चाहिँ नाम निकाल्न सक्छु भन्ने भएको हुन्छ। सबै अध्ययन पनि पुगेछ, तर इक्जाममा केही न केही सामान्य प्राविधिक त्रुटिहरूको कारणले गर्दाखेरि इक्जाम बिग्रिन्छ। तपाईँहरूले देख्नुभएका कतिपय साथीहरूको राम्रो न चाहिँ अध्ययन एकदम राम्रो छ, उहाँको चाहिँ नाम निस्किन्छ जस्तो तपाईँलाई भएको हुन्छ, तर उहाँहरू चाहिँ केही न केही टेक्निकल कुराहरू मिस्टेक गरेर गल्ती गरेर चाहिँ इक्जामको नतिजा चाहिँ सोचे भन्दा बेग्लै किसिमको आउँछ। त्यो भएको हुनाले म आज तपाईँहरूलाई इक्जाम हलभित्र गइसकेपछि एन्सर सिटमा सबैभन्दा धेरै ध्यान दिनुपर्ने कुरा के हो त भन्दा, एन्सर सिटमा हामीले कहाँ कसरी फिल गर्ने, के कुरा कसरी भर्ने र एन्सर चाहिँ सल्भ गरिसकेपछि कसरी एन्सर सिटलाई चाहिँ हामीले एन्सर सिटमा चाहिँ हामी गोलो लाउँछौँ। अब हाम्रो गोलो लाउने किसिमको चाहिँ एन्सर सिट छ, एबिसिडी लेख्ने होइन, टिक लाउने पनि होइन। त्यो गोलो लाउँदा ध्यान दिनुपर्ने कुराहरू के हुन् भनेर म तपाईँलाई आज सिकाउने प्रयास गर्नेछु। सबैजना साथीहरूले अलिकति ध्यान दिनुहोला है। हामीसँग इक्जाममा तपाईँहरूको एन्सर सिट यो टाइपको एन्सर सिट हुन्छ, जस्तै यो तपाईँले यहाँ चाहिँ देख्नु भएको छ हो, यो सामाजिक सञ्जालहरूमा पनि यो आइसकेको छ। मैले मेरो कुबेर अधिकारी फेसबुक पेजमा पनि तपाईँहरूलाई मैले सेयर गरेको छु, तर त्यो पेजमा पनि हेर्नु भएको छ होला। तपाईँहरूसँग हेर्न चाहिँ यो नमुना एन्सर सिट भनेर शिक्षक आयोगको वेबसाइटमा पनि राखिदिएको, नोटिसमै राखिदिएको कुरा हो। यहाँ उल्लेख गरेको यहाँ जस्तै तपाईँको फर्स्ट नेम, मिडल नेम, लास्ट नेम होइन भर्ने कुराहरू, सिम्बल नम्बर कहाँ भर्ने, डेट कसरी लेख्ने, कि कसरी लेख्ने, अनि त्यसपछि फेरि त्यही सिम्बल नम्बरलाई वर्डमा कसरी लेख्ने, अनि क्याटेगोरीमा तपाईँहरू केमा दिँदै हुनुहुन्छ त्यसलाई कसरी भर्ने, होइन विज्ञापन नम्बर लेख्ने, त लेख्ने होइन, अनि विषय लेख्ने भन्ने कुराहरू यो एन्सर सिटमा सबै कुरा उल्लेख छ। यो तपाईँहरूलाई नमुना प्रश्नपत्र भनेर शिक्षक आयोगले वेबसाइटमा राखिदिएको छ र यही कुरा हामी भर्ने तरिकाहरू सिक्नेछौँ। अनि त्यति यो माथिको भाग हामीले सकाइसकेपछि यहाँ चाहिँ हामीसँग 50 क्वेसनको लागि यहाँ 50 टेबल बनाइदिएको छ हेर्नु है। हाम्रो एन्सर सेम यही हुन्छ, इक्जामको फर्मेट नै यही हो। यसमा चाहिँ हामी कसरी फिल गर्छौँ म तपाईँहरूलाई यो फिल गर्ने तरिकाहरू सिकाउनेछु है। नमुना प्रश्न यसको सेटमा अब हामीले स्टुडेन्टहरूको ठ्याक्कै नाम लेखिदिँदा फेरि कसैको ठ्याक्कै आफ्नै मिल्यो, मेरो कुरा पब्लिक भयो भन्ने जस्तो पनि हुन्छ। त्यो भएको हुनाले मैले तपाईँहरूलाई त्यही शिक्षक आयोगकै आयोगले नै यो प्रकाशित गरेको नमुना सेट चाहिँ यहाँ मैले राखिदिएको छु। यही कुरा म तपाईँहरूलाई व्याख्या गर्नेछु। तपाईँहरू कतिपय साथीले जानि पनि सक्नु भएको छ होला र कतिपय साथीहरू अल्मा लिनु भएको छ, त्यो अल्मा लिने साथीहरू कहाँ कहाँ त्रुटि हुन्छ म तपाईँहरूलाई भन्छु। सुरुमा इक्जाममा गइसकेपछि हामीलाई पहिला एन्सर सिट दिइन्छ, क्वेसन पेपर एकछिन पछि दिन्छ, सुरुमा हामीलाई एन्सर सिट दिन्छ। त्यो एन्सर सिट पाउने बित्तिकै हामीले गर्नुपर्ने सुरुमा कुराहरू, किनभने इक्जाममा त अहिले तपाईँ त घरमा बसेर पढ्दा त अहिलेसम्म डर लागेको छैन होइन, अलि अगाडि आजभन्दा 6 महिना वर्ष दिन अगाडि होइन, अलि 1-1.5 वर्ष अगाडिसम्म के थियो, इक्जाम हुँदैन कि हुँदैन कि हुँदैन कि भन्ने थियो, 6 महिना अगाडिसम्म हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, के हो कसो हो भन्ने थियो। अब त इक्जाम आइसक्यो, मान्छेलाई अगाडि पो केही छैन त, इक्जाममा गइसक्यो त आत्ति नै हुन्छ हेर्नु। इक्जाम हलभित्र गइसक्यो त तपाईँहरू अझ फर्स्ट टाइम इक्जाम दिन जाने मान्छे त आत्तिनुहुन्छ। अब तपाईँले यो टाइपमा यसरी यो नमुना चाहिँ यसरी इक्जाममा चाहिँ तपाईँले गोलो लाउने सिस्टमबाट यसरी दिने इक्जाम पनि यो फर्स्ट टाइममा सबैको तपाईँलाई शिक्षक आएको दिन साथीहरूले हो शिक्षक सेवामा यो पहिलोचोटि राखेको छ। त्यो भएको हुनाले आत्तिनुहुन्छ। तपाईँले सुरुमा के गर्नुपर्छ भन्दाखेरि घरबाट जाँदाखेरि पेन, जस्तो पेनमा तपाईँले ध्यान दिनुपर्छ सुन्नु है, कालो पेन चाहियो, कालो पेन प्रयोग गर्ने र कालो पेनमा पाइलट पेनहरू युज नगर्ने, जेल पेनहरू युज नगर्ने। कस्तो टाइपको पेन युज नगर्ने भन्दाखेरि जुन पेनको मसी चाहिँ पछाडिपट्टि छाप बस्ने किसिमको, जस्तो हामीले पाइलट पेन लेख्दा त पछाडि छिटो छाप बस्छ नि त, हो त्यस्तो प्रकारका पेनहरू प्रयोग नगर्नु होला है। एकदम ध्यान दिनु यो कुरा नोटिस गर्नु। अब हामीले सकेसम्म मोटो निप भएको
जस्तै बजारमा लोक्सेवा पेन भनेर नि पाइन्छ नभए अब टेक्नोटिपहरु हुन्छ या मोटो निप भएको पेनहरु चाहिँ तपाईले युज गर्ने अनि त्यो पेन चाहिँ म एग्जाम दिन जाने दिन अब कतिबेर बानी कस्तो हुन्छ नि एग्जाम दिन दिनै बाटो बाटोमा पेन किन्दै जाने हुन्छ हेर्नु त्यो पनि तपाईहरुको गल्ती हो एग्जाम दिन बजारबाट एग्जाम दिन जाँदै तपाई बाहिरबाट किनेर जानुभयो अनि त्यो पेन लेखेन भने कोरेर बस्ने एग्जाममा हो यी भनेको सामान्य कुराहरु हुन् तर हामीले के गर्न पर्छ त याद गर्न पनि हुन्छ त्यो भावनाले आफूले घरमा प्रयोग गर्ने जस्तो अहिले हामी 15 गते एग्जाम दिदै छौ भने आज भोलि चार पाँच वटा पेन किन्नु अनि त्यो पेन चाहिँ घरमा लेख्नु हो के अनि कुनै कुनै पेनहरुको मस एकदम राम्रोसँग सर्छ तपाईलाई आफै पनि थाहा छ नि तपाईहरु आफै हामी सबैले फिल गरे अनुभव गरे कुराहरु हुन् अनि त्यसरी मस सरेको आफूले लेखेर अभ्यास गरेका पेनहरु दुई तीनटा पेन लिएर जाने हो दुई तीनटा पेन चाहिँ तपाईहरुले लिएर जानु होला कालो पेन ब्ल्याक पेन है अब त्यो चाहिँ किन मैले त्यसो भनेको भन्दाखेरि कतै हामी विश्वास गरे नयाँ पेन चाहिँ राम्रो हुन्छ भन्छौ नयाँ पेन कोरिन्छ के ठ्याक्कै कोरिन्छ नि याद गर्नुभएको छ अनि कोरिएर अलिकति एन्सर सिट उभयो भने गयो त्यसपछि त्यसपछि त अब त्यहाँ चाहिँ सच्याउँछु भन्ने सम्भव छ त एक्जाममा छैन त्यो भएको हुनाले आफूले लेखिएको पेन लिएर जानु होला दुई चार दिन घरमा लेखेर अभ्यास गर्ने मसी सरेको के सामान्य भाषामा म इङ्क सरेको पेन लिएर जाने पहिलो कुरो ख्याल गर्नुहोस् है मैले भनेका कुरा आज सामान्य कुरा हुन् तर टेक्निकल कुरा हुन् त्यो भएको हुनाले लिएर जाने अब हामीले सुरुमै तपाईँलाई पहिला एन्सर सिट दिइसकेपछि क्वेसन आउने समय त अलि पछिको हुन्छ सुरुमा एन्सर सिट दिँदाखेरि तपाईँले के गर्नु भन्दाखेरि सुरुमा आफ्नो नाम लेख्नु पऱ्यो नाम लेख्दाखेरि यो क्यापिटल लेटरमा लेख्नु होला जस्तै यहाँ सुधीर कुमार बस्नेत भनेर दिएको छ हतार हतार फेरि यहाँ नजिक सुधीर यहाँ नजिक बस्नेत लेख्नु होला फेरि गोलमाल हुन्छ यहाँ फर्स्ट नेम भनेको ठाउँमा फर्स्ट नेम लेख्यौँ अनि त्यसै मिडल नेम भनेको ठाउँमा मिडल नेम लेख्यौँ अनि त्यसपछि लास्ट नेम भनेको ठाउँमा बस्नेत लेख्यौँ होइन या तपाईँको सर नेम चाहिँ यहाँ लेख्नु हो अनि कोही साथीहरू सर मेरो त मिडल नेम छैन भन्ने हुन्छ त्यो सोध्नु पर्दैन नभएको नलेख्ने फर्स्ट नेम र सर नेम त तपाईँहरूको भइ नै हाल्छ अब मिडल नेम चाहिँ कसैको नहुनसक्छ जस्तै मेरो कुबेर अधिकारी मात्र छ कुबेर कुमार छैन कुबेर राज छैन छैन नि त नभएको नलेख्ने भएको मात्र लेख्ने अनि मलाई स्टुडेन्टहरूले सोध्नु भएको छ कतिपय लेडिज म्यामहरूले मलाई सोध्नु भएको छ सर मेरो त नायिकतामा चाहिँ एउटा थर छ बे गरेर गइसकेपछि त दुईवटा थर भयो नि त अब के गर्ने भन्नुभएको छ तपाईँको नायिकतामा जे छ त्यही चाहिँ लेख्नु होइन सर्टिफिकेट नागरिकतामा त आफ्नै एउटै छ नि त हो त्यही लेख्नुहोस् है दुइटै नलेख्ने फेरि होइन मलाई त श्रीमानको माया लाग्छ श्रीमानको थर लेख्छु भन्नु होला त्यो दुइटा लेखिरहनु पर्दैन आफ्नो नागरिकतामा जे छ त्यही चाहिँ लेख्नु होला अनि यो लेख्दै जाँदा नागरिकतामा करिब करिब यहाँ अटिहाल्छ अटेन भने यहाँ चाहिँ थपेर लेख्दा हुन्छ है अट्छ एउटै सरनेम दुइटा सरनेम नलेख्ने एउटै लेख्ने कि नागरिकतामा सर्टिफिकेटमा जे छ त्यही चाहिँ तपाईँले लेख्नु होला पहिलो काम अब त्यसपछि तपाईँहरूले रोल नम्बर तपाईँहरूसँग रोल नम्बर यहाँ हेर्नु त कतिवटा छ एघारवटा डिजिटको छ एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार यो चाहिँ तपाईँहरूको सिम्बल नम्बर जुन दिएको छ रोल नम्बर चाहिँ प्रवेश पत्रमा भएको नम्बर हो यो प्रवेश पत्रमा भएको नम्बर चाहिँ मैले तपाईँलाई अलिकति जुम गर्न खोजेँ है यहाँ नजिक अलिक मधुरो आएको होला यो अब जुम गर्दाखेरि त अलिकति मधुरो आउँछ तर तपाईँहरूले बुझ्नुपर्ने कुरा अब यहाँ सुन्नुहोस् अब यहाँ नजिक जस्तै मैले यहाँ पेन युज गरेँ अब तपाईँले यहाँ नजिक जस्तै सिम्बल नम्बर वान देख्नुभयो यहाँ जेरो वान हेर्नु है यो जेरो जेरोको लाइन वान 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 लाइन टू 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 लाइन थ्री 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 फोर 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 फाइभ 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 सिक्स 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 सेभेन सेभेन एट एट नाइन नाइन गरेर यसरी नौ जेरोदेखि नाइनसम्मको नम्बरहरू लेखिएको छ है अब सिम्बल नम्बरमा सुरुमा तपाईँको पाउनुहोस् है म अलिकति जुम गरिदिन्छु सहिलो हुन्छ यति जे जे यहाँ कन्टेनर छ म त्यसलाई तपाईँलाई जुम गर्छु है सुरुमा सिम्बल नम्बरको जेरो छ भने जस्तै यहाँ वान भएको छ होइन त वान छ त्यो उसो प्रवेश वान छ भने यो लाइनबाट हेर्ने यो लाइनमा वान पहिलो नम्बर भने यो बक्स भनेको यो बक्स भनेको अब यहाँ है अब यो बक्स भनेको वानको वानको लाइन हो होइन यो वान छ वान यहाँ छ पहिलो सुरुको नम्बर तपाईँलाई वान चाहियो यो पहिलोमा वान गोलो लाउनु भयो सेकेन्डमा जेरो छ भने चाहिँ अब यो लाइन भयो अरे जेरो कहाँ छ हेर्नु सुरुमै हुन्छ जेरो यहाँ जेरो छ जेरो लाउनु फेरि जेरो जेरो भयो यी जेरो भएको ठाउँमा यी जेरो जेरो वान वान टू टू थ्री थ्री फोर फोर छ नि अब थ्री भएको ठाउँमा जेरो वान टू थ्री थ्रीमा गोलो लाउनु पऱ्यो हो थ्रीमा गोलो लाउनु पऱ्यो फेरि जेरो आयो जेरोमा लाउनु भयो फेरि तपाईँको थ्री आयो भने चाहिँ यो बक्समा थ्री भन्ने बित्तिकै यो लाइन भयो अरेको थ्री खोज्यौँ यहाँ नजिक छ थ्री लायौँ फेरि जेरो यी जेरो गोलो लायौँ एट भने चाहिँ खोज्दै जानु जेरो वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट यहाँ नजिक एटमा लाउने यो गोलो हो फेरि यो बक्सको लागि थ्री यहाँ पहिला आफूले बक्समा नम्बर लेख्नुहुन्छ तपाईँले यो पहिला यहाँ सिम्बल नम्बर यहाँ लेख्नुहुन्छ तपाईँले आफूले वान जेरो जेरो थ्री जेरो थ्री जेरो जेरो एट थ्री जेरो भनेर यो आफूले लेख्ने
आफ्नो भएको पहिला सुरु यो माथि लेख्ने है फेरि पहिले गोलो लाएर लेख्छु भन्नु होला फेरि अल्मल लिन्छ फेरि बिग्रिन सक्छ पहिला यो लेख्ने अनि त्यो जे लेख्यो त्यही मात्र खोज्ने यो तिन भयो यहाँ तिन भएको यो लाइन ठाडो लाइनमा तिन खोज्यौँ जेरो भयो यहाँ जेरो खोज्यौँ हो यसरी चाहिँ हामीले के गर्यौँ त पहिलो काम चाहिँ हाम्रो रोल नम्बर लेख्यो है अब त्यसपछि तपाईँहरूले डेट अफ बर्थ पनि पहिला बक्समा भर्ने पेनले भर्ने जस्तै हेर्नु त 1805 हो 40 भनेको 2040 साल 40 साल 5 महिना 18 गते सुरुमा गते यो याद गर्नुलाई सुरुमा गते यसो लेखिरहनु त्यसपछि महिना त्यसपछि साल यो 40 साल भनेर यहाँ 40 दिएको छ हैन त यो चाहिँ यो फेरि सबले यही भर्ने हैन 40 सालले भनेर आफ्नो आफ्नो भर्ने हो फेरि यही देखेर यही भर्नु होला फेरि अर्को बर्बाद होला अब जस्तै यो तपाईँले पहिला आफ्नो लेख्नुभयो जस्तै 15 भइदिएको 1-5 लेख्नुहुन्थ्यो 18 भावनाले 18 लेख्यौँ 18 भनेपछि पहिला यो नम्बर भरिसकेपछि 1 कहाँ छ त वानलाई गोलो लायौँ त्यस्तै 8 कहाँ छ 8 गोल लायौँ हो 1818 0 0 5 यी महिना 5 गोल लाउनु भयो 4 4 0 0 लाउनु भयो ठिक छ हो यसरी चाहिँ पहिलो काम नम्बरमा भर्ने त्यो नम्बरमा भरेको कुराहरूलाई यहाँ गोलोमा भर्ने अब त्यसपछि जेन्डर चाहिँ तपाईँको मेल हो कि फिमेल हो आफ्नो जे हो त्यही लाउने केटाहरूले मेलमा फिमेल फिमेलमा लायौँ ठिक छ अनि यहाँ चाहिँ तपाईँलाई अलिकति नोटिस पनि दिएको छ यो कुरा तपाईँले अध्ययन गर्नुभएको होइन उम्मेदवारले आफ्नो नाम रोल नम्बर जन्ममिति लिङ्ग समावेशी समूह र विज्ञापन नम्बर त विषय उल्लेख गरी दरखास्त गर्नुपर्ने छ भनेर यहाँ नजिक यो दिएकै छ अर्को आफ्नो उत्तर पुस्तिकामा आफूले प्राप्त गरेको प्रश्नपत्र सेटमा गोलो दाग लगाउनु पर्ने छ कुन सेट हो त्यो अहिले म भनिहाल्छु अर्को यहाँ नजिक लेखिदिएकै छ सही उत्तरको कोठाभित्र मात्रै पुरा ढाकिने गरी कालो डट पेन वा जेल पेन भनेर भनेको छ तर जेल पेनले पछाडि छाप्बस् तर कालो पेनै प्रयोग गर्नुहोस् है जेल पेनले राम्ररी गोलो दाग लगाउनु पर्छ जेल पेन चाहिँ कहिलेकाहीँ मसी बाक्लो आइदिएर त्यो पाल परिदिन्छ कि हो त्यो जेल पेनहरू खासै प्रयोग नगर्नु त्यो चाहिँ मेरो व्यक्तिगत सल्लाह यहाँ त नगर्नु भनेको छैन त व्यक्तिगत सल्लाह मात्रै त्यो है चारमा एकपटक लेखिसकेपछि त्यसलाई मेट्ने कोर्ने दोहोरो सङ्केत गर्न पाइने छैन यी भनेको कुरा अहिले फेरि व्याख्या गर्छु म भनेको हामीले एकचोटि लेख्यौँ अनि मिस्टेक हुन्छ ए फेरि केर्न थाल्नुहुन्छ त्यो कपी चेकै हुँदैन कपी त्यहीँ रद्द हुन्छ है यति कुरा ख्याल गर्नु उत्तर पुस्तिकालाई मोड्ने कोर्ने खुम्च्याउने प्वाल पार्ने च्यात्न पाइने छैन भनेको यो एन्सर सिटलाई चाहिँ तपाईँले केही पनि गर्न पाउनुहुन्न सफा राख्नुपर्छ भन्न खोजेको है प्रत्येक गलत उत्तरमा निम्न निमित्त 20% अङ्क कट्टा गरिदिन्छ भनेको प्रत्येक एउटा क्वेसन बिगार्नु भयो भने 20% मार्क्स घट्छ भनेको तपाईँले खालि नजानेको छोडिदिनु भयो भने केही फरक पर्दैन तर गरेर 5 क्वेसन बिगार्नु भने एउटाको जान्छ भने 20% मार्क्स जान्छ होइन नेगेटिभ मार्किङ हुन्छ है बिग्रियो भने अब विज्ञापन नम्बर तपाईँहरू खुलेको नम्बर होइन यहाँ यो दिएकै छ नम्बर यो चाहिँ तपाईँले आफूले विज्ञापन चाहिँ यो भ्याकेन्सी खुलेको दिनको माथि नम्बर छ त्यो विज्ञापन नम्बर प्रयोग गर्नुहोला त चाहिँ प्राथमिक तह निम्न माध्यमिक तह र माध्यमिक तह कुन हो त्यसमा गोलो लाउनु आफ्नो विषय कुन हो गणित हो कि विज्ञान हो कि अङ्ग्रेजी हो कि सामाजिक शिक्षा हो के हो तपाईँले त्यसमा चाहिँ आफ्नो यहाँ लेख्ने यो हातले नै लेख्ने कुरा हो है अब सिग्नेचर तपाईँले गर्ने होइन अब अर्को यहाँ चाहिँ के छ भन्दाखेरि यो जुन सिम्बल नम्बर लेख्नुभयो होइन रोल नम्बर चाहिँ पहिला नम्बरमा लेख्नुभयो नम्बरमा लेखेको रोल नम्बरलाई गोलो लाउनु भयो गोलो लगाइसकेपछि तपाईँले यहाँ चाहिँ के आयो त रोल नम्बर इन ओट्स भने चाहिँ अब यसलाई शब्दमा लेख्नुहोस् भन्यो यो एक भनेको पहिलो बक्स एउटा मात्र यो जुन एक छ नि यो एक लेखेको एक यो सुन्ना भनेको सुन्ना होइन कर्मश यसरी लेख्दै आउनुपर्छ है यसरी ध्यान दिनु होला यहाँ चाहिँ फेरि अल्म लिनु सक्छ यस्तो ठाडो होइन 1003 हेर्नु 3 फेरि 0300 सरी मैले उ गर्दै गएँ ल अब यहाँ 00 फेरि 830 भनेर यसरी चाहिँ हामीले के हेऱ्यौँ ए प्रत्येक एउटालाई एउटामा एउटालाई एउटामा गरे प्रत्येकलाई चाहिँ हामी यसरी पहिलो पहिलो दोस्रो दोस्रो गर्दै जान्छौँ है अब तपाईँहरूलाई मैले भन्न खोजेको अर्को कुरा के छ भन्दाखेरि यसरी लेख्दै गर्दाखेरि अनि यो खुल्लातर्फ के हो महिला दलित महिला मुस्लिम महिला आदिवासी जनजाति मधेसी दलित अपाङ्ग पिछडेको क्षेत्र छ कुनमा त्यहाँ गोल लाउने है अनि इक्जाममा आत्तेको बेला सुन्नु आत्तेको बेला कहिलेकाहीँ तपाईँहरूले यहाँ चाहिँ 3 लेख्नुपर्ने फ्याट्टै 4 लेख्नुभयो यो केर्नुभयो भने यो कपी चेक हुँदैन कुराहरू ख्याल गर्नु होला जस्तो यो यहाँ नजिक चाहिँ 3 लेख्नु पनि यहाँ 3 गोल लाउनु पनि यहाँ 4 गोलो लाउनु भयो है सरी यहाँ 4 गोलो लाउनु भयो भने त्यो कपी चेक हुँदैन जस्तो यहाँ तपाईँले यो 3 थियो 3 लाउनु पर्थ्यो झुक्केर यहाँ 4 यसरी गोल लगाइदिनु भयो इक्जाममा ग त्यसपछि त्यो हुँदै हुँदैन कपी चेकै हुँदैन यति कुरा ख्याल गर्नु होला है त्यो रद्द मानिन्छ किनभने एन्सर सिट चाहिँ तपाईँले एकदम सफा राख्नुपर्छ यसलाई सङ्केत मानिन्छ कि
यसलाई कोड गरेको संकेत गरेको भन्ने बुझिन्छ त्यो भएन जस्तो कहिले तपाईँ अब यहाँ चाहिँ यो डेट अफ बर्थ लेख्नु भने 18 लेख्नुभयो 18 हुनुपर्ने यहाँ 3 मा लगाइदिनुभयो या यता झुकेर 5 मा लगाइदिनुभयो फ्याट एक्जाममा आत्तेको बेला भने अब यो कपी गयो तपाईँको हो भनेको यो नम्बर र यो म्याच गरेन यहाँ लेखेको नम्बर र इनर म्याच गरेन भने पनि यो के हुन्छ त गल्ती हुन्छ अनि कहिले यो फ्याटै तपाईँले यो 4 थियो 3 मा लगाउनुभयो ओहो एकछिनपछि 4 भन्ने थाहा भयो ल बर्बाद भयो भने दुईटा लगाउनुभयो बर्बाद भयो त्यसपछि कपी नै चेक हुँदैन यति कुरा चाहिँ ख्याल गर्नु होला तपाईँलाई सम्झाउने बुझाउने कोहीले होइन सर कुबेर सरले यस्तो भन्नुभएको थियो चेक हुन्छ कि हुन्न भने सोध्नु चाहिँ बेग्लै कुरा उहाँहरूले नि तपाईँलाई सान्त्वना दिनु हुन्छ हुन्छ भनिदिनुहुन्छ त त्यस्तो गरिसकेपछि रिजल्टमा पास भएर आउनेवाला छैन यो कुरा एकदमै ख्याल गर्नु होला है यो पहिलो काम जस्तो यो नामहरू लेख्दाखेरि नाम लेख्दाखेरि एउटा बक्समा एउटा मात्रै एउटा बक्समा एउटा मात्रै लेटर लेख्दै लेख्दै जानु होला अनि झुकेर जस्तो यहाँ फर्स्ट नेम हेर्न चाहिँ लास्ट नेम लेखिदिने बानी हुन्छ कि ठ्याक्कै हतार हतार चाँचाँडो हुन्छ नि त नाम निकाल्न हतार हुन्छ नि इक्जाममा हो यहाँ लेखिदिनु हुन्छ अनि फेरि त्यहीँ बिग्रिन्छ हो यस्तो कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला है अब हामी यो सकिसकेपछि सके एन्सर सिटमा भर्ने काम सघाउनु भयो एकछिनमा त क्वेसन ल्याउँछ क्वेसन देख्ने बित्तिकै हामी के गर्छौँ पहिल्यै क्वेसन कस्तो आएछ सजिलो आयो कि गाह्रो आयो भने हामी क्वेसनतिर जान्छौँ कि सुरुमै क्वेसनतिर नजानु क्वेसन आउने बित्तिकै सुरुमै तपाईँको क्वेसनको माथिपट्टि चाहिँ एउटा पेपर सिट छ क्वेसनको जस्तै यस्तो क्वेसन पेपर आयो हेर्न चाहिँ क्वेसनको माथि चाहिँ जस्तै सेट ए एबिसिडीमध्ये एबिसिडीमध्ये यहाँ क्वेसनको माथि सेट लेख्या हुन्छ तपाईँको हातमा जुन पर्छ नि तपाईँहरू बेन्चमा 1, 2, 3, 4 साथीहरू बस्नुभएको हुन्छ पहिलोलाई ए दियो भने बिसिडी हुन्छ एबिसिडी हुन्छ हो अनि तपाईँको हातमा कुन चाहिँ क्वेसन पऱ्यो एबिसिडी यहाँ कुन चाहिँ सिट पऱ्यो ए भएको पऱ्यो कि बी भएको पऱ्यो कि सी पऱ्यो कि डी भएको पऱ्यो आफूले सुरुमै क्वेसन पाउनु बित्तिकै सुरुमा त्यो के हेर्नु होला सेट यहाँ सेट लेखिदिएको छ तपाईँहरूको सेट हेर्ने आफ्नो सेटमा ए लेखेको छ भने तपाईँले यहाँ सेट ए भएकोमा गोलो लाउने फेरि छेउको साथीको हेरेर नलाउनु होला साथीकोमा बी हुनसक्छ अर्कोमा डी हुनसक्छ हो तर तपाईँको सेट हेर्नुभयो सुरुमा क्वेसन पाउनु बित्तिकै यो सेटलाई ध्यान दिनु प्रत्येक इक्जाममा धेरै जस्तो इक्जाममा गोर्खापत्रमा नतिजा आउँदा यतिजना विद्यार्थीले के नलेखेको कारणले के गलत लेखेको कारणले चाहिँ नतिजा प्रकाशन गर्न सकिएन उहाँहरूको चाहिँ उत्तर पुस्तिका चाहिँ चेक भएन भनेर आइरह हुन्छ नि हो त्यो भनेको हो यो लेख्न चाहिँ छुटाएर धेरै विद्यार्थी फेल हुनुहुन्छ यसरी यो लेख्न छुटाएपछि यो छुटेपछि त कसो कपी चेक गर्ने कहाँ कपी चेक गर्ने गयो त्यो कपी रद्द हुन्छ कपी नै रद्द हुन्छ अब त्यति गरिसकेपछि अब तपाईँ अब यहाँ चाहिँ तपाईँलाई यो खुल्ला सामान्य परीक्षामा यो गोल लाउनु पऱ्यो आन्तरिक प्रतिस्पर्धा तपाईँको होइन खुल्लाको खुल्लाले आन्तरिक प्रतिस्पर्धा दिने साथीहरूको लागि त्यो पनि काम लागिहाल्छ है अब त्यसपछि हामी गर्छौँ क्वेसन अब क्वेसन गर्दै जाँदा कहाँ कहाँ त्रुटि हुन्छ कसरी फेल हुन्छ यो गोल लाउँदा भन्दाखेरि पहिलो सुरु तपाईँलाई यो गोलो लाउनै टाइम लाग्छ कुरो क्लियर छ है गोल लाउँदाखेरि तपाईँले एकदम ध्यान दिनुपर्छ जस्तै यो गोल लाउनु भयो यो भित्र भरिने गरी लाउनु पऱ्यो कि जस्तो अहिले यहाँ सीमा लगायो भने यसरी सीमा लाउने अनि लाउँदा लाउँदा इक्जाममा चाहिँ फेरि निदा आस्तो गरी यसो गर्नुभयो भने गयो त्यो बाहिर धेरै ल्याउनु मिल्दैन कि ठ्याक्कै भित्र भर्ने हाम्रो काम चाहिँ भित्र भर्ने हो त्योभन्दा बाहिर ल्याउने एक्स्ट्रा बाहिर ल्याउनु हुँदैन है किनभने यो कपीहरू मेसिनले चेक हुन्छ त्यो भावनाले यो कपीहरू रद्द हुन्छ अनि हामी इक्जाममा आत्तेर कहिले काहीँ के गरिदिन्छौँ जस्तै टूको हेर्ने बित्तिकै फ्याट्टै यो एमा लाउनु हो अनि एकछिनपछि तपाईँले ओहो होइन क्या सी हो कसले थाहा पाउँछ र म सी पनि लगाइदिन्छु भने यस्तो बानी हुन्छ दुइटै लगाइदिनुहुन्छ हो यो पनि के हुन्छ रद्द हुन्छ त्योभन्दा अगाडि त्यहाँ एन्सर सिटमै लेखिदिएको छ दुई ठाउँ लाउनु भयो भने त्यो रद्द हुन्छ भनेर छ एक ठाउँ लाउनु भयो यो गल्ती हो भन्ने थाहा भयो फेरि अर्को ठाउँ नलाउने के छोडिदिने बरु छोडिदिनु होला है यति काम चाहिँ तपाईँहरूले यो काम पनि गर्नुहोला अब अर्को कुरा तपाईँहरूलाई बुझ्नुपर्ने कुरा केमा छ भन्दाखेरि मेन कारण इक्जाममा धेरै इस्युहरू यो अब्जेक्टिभ क्वेसनमा फेल हुने कारण चाहिँ के छ भन्दा यस्तो इक्जाममा त आत्तिनु आउँछ जस्तै एन्सर सिट पाइसकेपछि त अब क्वेसन आउने बेला भयो अब त छटपट्टि हुन्छ नि त एन्सर सिट पाइसकेपछि क्वेसन पेपर आउने बेला त एकदम छटपट्टि हुन्छ आत्तिने हुन्छ हो त्यस्तो बेला चाहिँ तपाईँहरू कस्तो हुन्छ भन्दा हो फर्स्ट टाइम जानेको त हात खुट्टा नि कामिराख्छ नि होइन डर लाग्यो हुन्छ नि त एकदम नेगेटिभ कुरा आउँछ आज क्वेसन गाह्रो आउँछ कि बर्बाद हुन्छ कि मैले नजानेको आउँछु भने एकदम छटपट्टि भइरहेको हुन्छ तपाईँहरूलाई होइन ठ्याक्क क्वेसन पेपर आयो सट्ट क्वेसन हेऱ्यौँ सुरुमै हेर्ने बित्तिकै मान्छे आत्तिएर क्वेसन हेरेर आउँछ केही नजानेको क्वेसन देख्नुभयो यता हेर्नुभयो केही पनि नजानेको देख्नुभयो अर्को हेर्नुभयो सरले पढाए पनि आएन भन्ने लाग्यो भने बिस्तारै डर पनि कम हुन्छ अब क्वेसन केही नजानेपछि मान्छेलाई डर हुन्छ त हुँदैन तर इक्जाममा क्वेसन आयो हेर्नु होइन त्यो तपाईँहरूलाई फिल भइहाल्छ तर अब इक्जाममा क्वेसन देख्नुभयो तपाईँले होइन अब क्वेसन ट्याक्कै देख्ने बित्तिकै सबै जानेका क्वेसन आयो
हो सुरुमा हेर्नुभयो सर सबै पढेको र यता हेर्नुभयो सरले भनेकै क्वेशन आएछ बुककै क्वेशन आएछ अब तपाईहरुलाई आत्तिन्छ फेरि स्टुडेन्ट डर बढी हुन्छ कि जानेको विद्यार्थीले बिगार्ने हो कि अनि त्यसपछि के हुन्छ भन्दा तपाईहरु यसो हेर्नुहुन्छ अब्जेक्टिभ क्वेशनमा हेर्नु तपाईहरुले गर्न सक्ने क्वेशन नै हुन्छ त्यस्तो धेरै अत्यधिक गाह्रो हुँदैन अनि हेर्नेबित्तिकै जान्नु भयो हेर्नु अब ट्यालेन्ट विद्यार्थी कहाँ गएर फेल हुन्छ हेर्नु 1 देख्नुभयो हेर्नेबित्तिकै लाइदिनु भयो एन्सर हो यसरी गोलो लाउनुभयो 2 देख्नुभयो लाउनुभयो हो 3 देख्नुभयो लाउनुभयो हेर्नेबित्तिकै क्वेशन हेर्यो एन्सर थाहा हुन्छ नि त पढेको त धेरै जस्तो थाहा हुन्छ नि 5 हेर्नुमा लाउनु मैले एक्जाम्पल मात्रै भन्दैछु है यसरी लाउनुभयो अब 6 नम्बर क्वेशनमा अलमन लिनुहुन्छ कि यसो हेर्यो कस्तो सजिलो क्वेशन देखिन्छ ठ्याक्कै कहाँ पढेको तपाईँले त्यही बुकमा पढेको घरमा नोटमै थियो सरले भनेकै थियो अस्ति भर्खर साथीले सोधेको यही क्वेसन थियो भन्ने भइरहेको हुन्छ हुन्छ कि हुँदैन अनुभव छ नि अनि जिउमा चाहिँ हात खुट्टा काँडा उम्रेर मैले जाने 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 एन्सर आयो आयो हुन्छ घाँटीसम्म आउँछ लेख्न चाहिँ अलमल लिनुहुन्छ कि जानेको जानेको सुनेको कहाँ देखेको कसले भनेको थियो साथीकोमा थियो त्यो कपीमा त्यहीँ नजिक थियो बिहान यही पढ्नुपर्ने रहेछ जस्तो हुन्छ मनोविज्ञान जानेको सुनेको देखेको तर एन्सर यही हो भन्न मात्रै आउँदैन तपाईँहरूलाई अनि लोभ लाग्छ कि कस्तो सजिलो थियो यो त के छोड्ने भने चाहिँ पासमा के छोड्ने भन्छ तपाईँले 1-1.5 मिनट अलमल लिनुहुन्छ हेर्नु है अब त्यस्तो त उपाय छैन अनि त्यस एकछिनपछि के गर्नुहुन्छ त भन्दाखेरि ल भइगयो ठिकै छ भन्यो अब अर्को 6 नम्बर हेर्नु ए 6 को त हेर्ने बित्तिकै सिधैछ ए 7 को 6 अलमल लिनुभयो 7 को हेर्ने बित्तिकै लाउनुहुन्छ 8 हेर्नुभयो लगाइदिनु भयो 9 हेर्नुभयो लगाइदिनु भयो 10 हेर्नुभयो लगाइदिनु भयो यसरी लाउँदै जानुहुन्छ सबै गर्नुहुन्छ अनि बाहिर आउँदा साथीले सोध्छ अनि कतिवटा भयो भन्दा एउटा तँ पनि मैले जाने थिएँ तँ बाहेकका त सबै मैले 49 वटा मिलाएँ भनेर गफ दिनुहुन्छ अनि रिजल्टमा नाम निस्किन्न फेल भएर आउँछ अनि फेल भएर आइसकेपछि तपाईँलाई के लाग्छ ओहो हामी जस्ता गरिबहरूले आएको इक्जाम दिने होइन रहेछ मैले त्यत्रो 49 वटा गर्दा मेरो नाम ननिस्किने त्यो साथी त्यस्तो कमजोरको नाम निस्क्यो हामी भन्छौँ तर कहाँ गएर गल्ती हुन्छ भन्दाखेरि तपाईँले त्यो 6 नम्बर क्वेसन त अघि अलमल लिनुभएको थियो नि 6 अलमलले छोडेर 7 गर्नुहुन्छ तर 7 को चाहिँ यहीँ 6 देखि लाउनुहुन्छ कि 6 त तपाईँ अलमल लिएको हो नि त तर तपाईँ यसो हेर्नुहुन्छ 7 को एन्सर भन्नुहुन्छ 6 मा लाउनुहुन्छ 8 लाउनुहुन्छ 9 लाउनुहुन्छ सब लाउँदै गर्दाखेरि त यो 6 नम्बर त खाली छोड्नुपर्ने हो नि हो 7 को एन्सर तपाईँले यहाँ 6 देखि भर्दै जानुहुन्छ कि अन्तिमसम्म भर्नुभयो भने अनि यहाँदेखि पछाडिको एन्सर मिल्यो त योभन्दा पछाडिको एन्सर मिले हो यसरी फेल हुनेको जम्मा धेरै हुन्छ एकदमै धेरै स्टुडेन्टहरूको फर्स्ट टाइम इक्जाम दिन जानेहरूको त्रुटि यहाँ नजिक हुन्छ ख्याल गर्नुभयो नि तपाईँहरूले किनभने 6 त अलमल लिएको हो नि त नयाँनिर 7 गर्ने 7 को एन्सर इक्जाममा आत्तिकोले फ्याट्टै 6 मा हो 8 गर्दै पछाडि कर्मश लगाइदिनुहुन्छ हो यस्तो कुराहरू चाहिँ तपाईँले एकदमै धेरै ख्याल गर्नुहोला है अब त्यसमा के भने त यो त धेरै झुकिनुहुन्छ हेर्नु अब एक्जाममा यस्तो हुन्छ यो भएको बेला तपाईँलाई मेरो याद आइहाल्छ होइन मेरो याद आइहाल्छ अनि यस्तो भएपछि चाहिँ हुनसक्ने सम्भावना हुने भएको हुनाले अब के गर्ने सर भन्दाखेरि हामीले मेरो व्यक्तिगत सल्लाह हो यो फेरि यो थ्योरी यो गर्नै पर्ने कुरा यही होइन मेरो सल्लाह तपाईँहरूलाई दिएको मेरो सल्लाह मात्रै हो इक्जाममा 10 वटा क्वेसन पेपर नगर्ने प्रत्येक क्वेसन एन्सर सिटमा सार्न थाल्नुभयो भने टाइम जान्छ हो 10 वटा क्वेसन सुरुमा आफूले एन्सर सिटमा सानसानो टिक लाउने तपाईँले क्वेसन पेपरमा प्र्याक्टिस गर्न पाइन्छ क्वेसन पेपरमा रफ गर्न पनि पाइन्छ सामान्य रूपमा तपाईँले क्वेसन पेपरमै अभ्यास गर्ने जे जे गर्ने त्यो क्वेसन पेपरमै गर्ने कि तर एन्सर सिट भनेको पुरै सफा हुनुपर्छ पुरै सफा हुनुपर्छ कहीँ कतै दाग लाग्नु हुँदैन अनि घरमा कतिको बानी के हुन्छ यसो अल्छिलाएर पढ्दैको यसो केर्नी यस्तो गर्नु भने यो कपी नै चेक हुँदैन रद्द हुन्छ तपाईँ कपी चेकै हुँदैन बानी हुन्छ कि स्टुडेन्टको अल्छी लायो अनि हात यसरी राख्ने हातमा पसिना आउँछ राख्नुहुन्छ छाप बस्छ फोहोर हौ त्यो मैलो यस्तो देखिने केरिने त्यस्तो काम चाहिँ एन्सर सिटमा नगर्नु होला है त्यो कपी चेक हुनेवाला छैन अहिले मैले इक्जाम अगाडि भिडियोमा तपाईँहरूलाई भनिदिएको छु इक्जाम सकिया दिन सर मैले यस्तो एन्सर सिटमा के रहेको थिएँ के हुन्छ भन्नुभयो नि म चित्त बुझाउनलाई अँ हुन्छ हुन्छ भन्नेउँला अरू सरहरूले पनि तपाईँलाई हुन्छ हुन्छ भन्नुहुन्छ तर त्यो कपी नै चेक हुँदैन यति कुरा चाहिँ मनमा राख्नु होला है अब त्यसो भने हामी इक्जाममा के गर्छौँ भन्दा 10 वटा पहिला क्वेसन पेपरमा यसरी टिक लाउने अनि 10 वटा भइसक्यो त्यो 10 वटालाई यसरी रुजु गर्ने कि 10-10 वटै यसरी 10-10 वटा लाउनु कुन कुन खाली छोड्ने ट्याक्कै 10 वटा लाउनु एकदम फास्ट गर्ने हो टाइम पुग्दैन इक्जाममा फेरि अब फेरि अर्को 10 वटा गर्नु या क्वेसन पेपरमा टिक लाउनु भयो कुन कुन हो जानेको नजानेको है खाली छोड्ने अनि फेरि अर्को 10 वटा सार्ने एकदम फास्ट यो गोलो लाउँदाखेरि पहिला तपाईँले यो बाहिरको सर्कलबाट सुरु गर्नु यसरी बाहिरबाट ल्याउनु भित्रतिरै अनि ठिक हुन्छ फेरि भित्रबाट लानु भने हात छिउँ आयो भने त यस्तो नि हुनसक्छ त्यो गरेर लगाएको बेला कहिले काहीँ गरेर दशा बिग्रियो होला यस्तो हुनसक्छ नि त्यो र बाहिरी घेराबाट ल्याउने यसरी बाहिरी घेराबाट हो बाहिरी घेराबाट यसरी ल्याउनु होला है यसरी हो 80% न्यूनतम 80% डार्क हुनुपर्छ कम्प्लिट डार्क हुनुपर्छ तर 80% चाहिँ हुनैपर्छ है हो बाहिरी घेराबाट जस्तो गोल लाउनु पऱ्यो भने यसरी बाहिरी घेराबाट तपाईँहरूले यसरी डार्क गर्नु होला
ठीक छ मैले यो यो तपाईहरुलाई मेरो कुबेर अधिकारी पेज फेसबुक पेज कुबेर अधिकारी के यु बी आर ए डी एच आई के आर कुबेर अधिकारी फेसबुक पेजमा यो आन्सर शीट को फाइलै मैले पीडीएफ फाइलै म वर्ड फाइलै म यसको पोस्ट गर्दिन्छु गरि पनि सके होला फेरि एउटा राम्रो टाइप भएको फाइल म गर्दिन्छु त्यहाँ हेरेर सेभ गर्ने त्यसलाई सेभ गरेर घरमा चाहिँ प्रिन्ट गर्नु होला फोटोकपी गरेर एग्जाम दिन जानु अगाडि एटलिस्ट दिनमा दुई चारवटा घरमा अहिले देखि अभ्यास गर्नु है चार पाँच वटा गर्नु कुबेर अधिकारी फेसमा फेसबुक पेजमा कुबेर अधिकारी फेसबुक पेजमा मैले पोस्ट पनि गर्दिन्छु गर्दिएको सकेको छ फेरि पनि गर्दिन्छु तपाईँले त्यो कुराहरू घरमा अभ्यास गर्नु होला है अब त्यसो भइसकेपछि अब त्यसो भइसकेपछि हामीले दस दसवटा सार्ने अनि अन्तिममा जनाउ घन्टी लाग्ने बेला चाहिँ एकचोटि आफूले जनाउ घन्टी लागिसकेपछि एकचोटि सरर आफ्नो एन्सर चेक गर्नु होला आफूले कतिवटा लायौँ भनेर एकचोटि सरर चेक गर्ने हो अब चेक गरिसकेपछि तपाईँले पच्चिस तिसवटा मिलाउनु भएको छ भने बाँकी होचम नलाउनु पच्चिस तिसवटा मिलेको छ भने त्यसपछि पनि जानेकै गर्नु कुरो बुझ्नु भएको छ नि पच्चिस तिसवटा पछि होचम लाएर नेगेटिभ बाँकी सबै बिग्रियो भने त घट्छ नि त नम्बर त्यो भन्नाले होचम लाउने काम नगर्नु जस्तो अब पैँतालिसवटा मिलाउनु भयो भने त पाँचवटा त लगाइदिँदा नि भयो होइन केही फरक पर्दैन त्यो बिग्रिँदा तपाईँ फेल हुँदैन नि त होइन तर जब तपाईँले बिस बाइसवटा मात्रै मिलाउनु भयो एनसिएससी जनाउ घन्टी लायो तर बिस बाइसवटा मात्रै मिल्यो भने ए बिसभन्दा तलै मिल्यो भने पच्चिसभन्दा तलै मिल्यो भने तिस पैँतिससम्म त तपाईँले होचा लाउनै मिल्दैन है पच्चिसभन्दा माथि तिस पैँतिसवटा मिलिन्जेल त्यसपछि हेरेर पढेरै गर्ने किन भन्दा सबै बिग्रिँदा फेल हुनसक्छ हामीले त मिल्यो भनेको त बिग्रिया हुन्छ हो त्यो कुरा ख्याल गर्नु होला तर अब बिसैभन्दा मिलेन तपाईँलाई पचासमा पच्चिसवटा मिलाउनै पर्छ अब तपाईँको बिस बाइसवटा मात्रै मिल्यो भने अब के गर्ने जनगण्डी लगाइसकेपछि बाँकी सम्झिने अब कसैलाई दोष नदिने मैले अध्ययन गरिनँ मेरै कमजोरी हो भन्ने आफ्ना कुलदेउता माउली देउता सबै देवी देउता सम्झि नै लाउने किनभने फेलै भइसक्यो त लाउनु ठिक छ नि त के त कुलदेउता दाहिने भएर मिल्न पनि सक्छ होइन त्यो चाहिँ अन्तिम अवस्थाको कुरा मात्रै गरेको है मैले तर तिस पैँतिसवटा मिल्दा तिस बत्तिस पैँतिसवटा मिल्यो भने चाहिँ होचा नलाउनु होला यो काम चाहिँ गल्ती गर्दै नगर्नु तपाईँ पास मात्रै भए पनि फर्स्ट पेपरमा तपाईँ करिब करिब नाम निस्किनेछ हो यो कुराहरू एकदमै ख्याल गर्नुहोला अनि केही जान्नु भएन भने ए लाउने बी लाउने डी लाउने भन्ने हुँदैन होइन त्यस्तो त्यस्तो सोचेर त्यो सपना देखेर चाहिँ इक्जाममा नजानु होला पहिलेदेखि म मिलाउँछु लाउँछु भन्ने तयारीका साथ तपाईँहरू इक्जाम दिन जानु होला ठिक छ मैले यो गरेँ अरू पनि तपाईँहरूले इक्जाम अगाडि केही कुराहरू त्यस्तो भन्नै पर्ने जानकारी दिनुपर्ने कुराहरू म बनाउँछु मेरो युट्युब च्यानललाई पनि सबले सब्सक्राइब पनि गरिदिनु होला र यो युट्युब च्यानललाई सेयर पनि गरिदिनु होला ठिक छ अब यति भन्दै तपाईँहरूको इक्जामभन्दा अगाडि पनि तपाईँ हाम्रो कतै न कतै अनलाइनमा लाइभ क्लासहरूमा चाहिँ भेट हुने नै छ तपाईँहरूको इक्जामको धेरै धेरै सफलताको शुभकामना छ हृदयदेखि नै सफलताको शुभकामना छ र यो संस्थाको तर्फबाट पनि मैले तपाईँहरूलाई धेरै धेरै अग्रिम शुभकामना दिएको छु र यसपछि हामी चाँडोभन्दा चाँडो तपाईँहरू सबै प्रथम पत्रमा तपाईँहरू सफल हुनुहुनेछ भन्ने ठुलो विश्वास लिएको छु मैले त्यस्तै तपाईँहरू द्वितीय पत्रमा पनि तपाईँ विषयगतमा नि सबैजना सफल हुनुहुनेछ र त्यसपछि हामी अन्तर्वार्ताको कक्षामा चाहिँ तपाईँ हामी पक्कै पनि भेट्नेछौँ त्यो मैले आफ्नो व्यक्तिगत इच्छा तपाईँहरूमा जाहेर गरेँ सायद तपाईँहरूको इच्छा पनि सरसँग चाहिँ नाम निकालिसकेपछि मिठाई खाने कार्यक्रममा चाहिँ सहभागी हुने इच्छा तपाईँहरूको पनि छ कि छैन छ यो भन्दै हामी चाँडोभन्दा चाँडो खुसी चाहिँ सेयर गर्नेछौँ भन्ने अपेक्षा राख्दै म बिदा भएँ नमस्कार।